आलीदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाजविहीनको आवाज यो कृषि टेलिभिजन हामी चौविसै घण्टा खड्का कृषि टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ दर्शकवृन्द हामी यस कार्यक्रममा यहाँहरूमा प्रत्यक्ष रूपमा जोडिएर विशेष त नेपालको कृषि क्षेत्रमा भएका गतिविधि प्रगति यस क्षेत्रमा रहिआएका समस्या र रह समाधानको पाटो विज्ञ मार्फत समाधान गर्ने प्रयासमा जुटिरहेका छौं समय परिवर्तनशील छ समयको परिवर्तनसँगै मानिसहरूले आफ्नो रहनसहन जीवनस्तर र खानपानमा पनि परिवर्तन ल्याएका छन् मानिसहरूले खानालाई भोकको रूपमा मात्र नभएर शोकको रूपमा पनि लिदै आएका छन् आज हामी यस्तै मानिसहरूको भोक र शोक दुवै मेटाउने माछा र माछाको व्यावसायिक पालनमा रहेर कुराकानी गर्न गइरहेका छौं नेपालमा माछा पालनको पछिल्लो अवस्था माछा पालन गरिरहँदा आइपर्ने समस्याहरू चुनौतीहरू माछा पालनमा रहेका प्रविधि आदिमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौं र यसका लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा मत्स्य विकास निर्देशनालयका पूर्व निर्देशक एवं माछा विशेषज्ञ रमानन्द मिश्र हुनुहुन्छ यहाँहरू पनि हेलो किसानमा सहभागी हुन सक्नुहुनेछ माछा पालन व्यवसाय गर्ने सोचमा हुनुहुन्छ या गरिरहनु भएको छ कुनै समस्या आएको छ अथवा कुनै जिज्ञासा छ भने हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन गरेर समस्याको समाधान खोज्न सक्नुहुनेछ हाम्रो स्टुडियोको टेलिफोन नम्बर सुन्ना एक चौन्तिस दुई सय बाइस सुन्ना एक चौन्तिस दुई सय बाइस जुन यहाँहरूको टेलिभिजनको स्क्रिनमा पनि देख्न सक्नुहुनेछ त्यो नम्बरमा फोन गर्नुहोस् आफ्नो समस्या जिज्ञासा के छ राख्नुहोला यति भन्दै दर्शबिन कार्यक्रमको सुरुमा हामीले माछा पालनमा रहेर एउटा रिपोर्ट तयार पारेका छौ पछि माछा पानीमा बस्ने एक प्रकारको जलचर प्राणी हो जसले फुलकाको सहायताले सास फेर्छ र पखेटाको सहायताले पनि भित्र यो गर्ने गर्दछ यसको शरीर कडा छाला र कत्लाले छोपिएको हुन्छ विशेष गरेर खानको लागि पाल्ने गरिन्छ माछा पालन भन्नाले माछालाई खानका लागि मनोरञ्जनका लागि वा व्यावसायिक रूपले फाइदा गर्ने उद्देश्यका साथ माछालाई नियन्त्रित तरिकाले रुकाउने निकाल्ने र त्यसको उपभोग गर्ने कार्यलाई भन्ने बुझिन्छ कृषकहरूले गरिआएको विभिन्न किसिमका खेती तथा पशुपालन जस्तै माछापालन पनि एक किसिमको कृषि पद्धति हो माछाले पानीमै फुल पार्ने र पानीमै बच्चा रोल्ने गर्दछ र यसले आफ्नो सन्तानको हेरचाह गर्दैन माछा पालन विशेष गरेर पोखरीमा गर्ने गरिन्छ तर घोल नाला ताल धानखेत रिजर्भ भारमा पनि नियन्त्रित तरिकाले गर्न सकिने एक कृषि बाली हो हालसम्मको अध्ययन अनुसार नेपालमा दुई सय बत्तीस प्रजातिका माछाहरू पाइन्छन् जसमध्ये दुई सय सत्र जातका स्थानीय रैथाने र पन्ध्र जातका विदेशी माछा पाइन्छन् सानो स्थान थोरै क्षेत्रफल थोरै पानीमा पनि धेरै आमदानी लिन सक्ने भएकाले अहिले नेपाली किसानहरूको माछा पालनतिर आकर्षण बढ्दै गएको छ माछा पालन, पालन सबै प्रकारका साना ठुला मौसमी तथा बारमासी पोखरीमा गर्न सकिन्छ माछा पालनका लागि वर्षा लाग्नुभन्दा पहिले नै पोखरीको तयारी गर्नु उपयुक्त हुन्छ माछा पालनका लागि जलबदान कमलको फूल जस्ता जलीय वनस्पति वा घासिलो ठाउँ भएको पोखरी तथा जलशायु उपयुक्त मानिन्छ यस्ता ठाउँमा माछा पाल्दा मल उर्वर सामग्री तथा अन्य खाद्य पदार्थ पोखरीमा हाल्नुपर्छ यी सबै सा। सामग्रीले पोखरीको माटो तथा पानीको उर्वरता बढ़ाउँछ र परिमाण स्वरूप माछाको उत्पादनमा वृद्धि हुन्छ धानखेतमा पनि जुन जुलाई महिनादेखि अक्टोबर नोभेम्बरसम्ममा माछा पालन गरेर अतिरिक्त आय प्राप्त गर्न सकिन्छ कृषि क्षेत्रको एक महत्वपूर्ण अङ्ग रहेको पालनको विविध महत्व रहेको छ माछा माछापालनबाट अन्नबाली तथा नगदे बाली भन्दा राम्रो आमदानी लिन सकिन्छ प्रयोगमा नाइ बगिरहेको पानी तथा जलशायलाई प्रयोगमा ल्याएर पनि माछा पालन गर्न सकिन्छ यति मात्र नेपाली समाजमा माछाको सामाजिक तथा महत धार्मिक महत्व रहेको छ विभिन्न धार्मिक कार्यमा माछालाई सगुनको रूपमा पनि लिइन्छ साथै घरबाट बाहिर निस्कदा माछा देखिमा साइड पर्छ भन्ने मान्यता पनि रहेको छ नेपाल जस्तो धेरै विकासोन्मुख देशहरूका निमित्त कृषि एक महत्वपूर्ण माध्यम बनेको छ जसमध्ये व्यावसायिक माछा पालनलाई एक अभिन्न अङ्गको रूपमा अथवा माध्यमका रूपमा अपनाउँदा नेपालको असंख्य र असीमित जलशयको प्रयोगबाट निकै लाभ लिन सकिन्छ प्राकृतिक जलाशयहरूमा मात्र उत्पादित माछाले बढ्दो जनसङ्ख्याको पोषणयुक्त आहारको मागलाई पूर्ति गर्न सक्दैन माछालाई सर्वोत्तम एवं सस्तो प्राणी प्रोटिन स्रोत मानिन्छ यसको प्रयोगले स्वास्थ्य जनशक्ति उत्पादन प्राकृतिक स्रोत साधनको उचित प्रयोग र आर्थिक उन्नति गर्ने राष्ट्रको उद्देश्य हासिल गर्न ठूलो टेवा पुग्दछ बजारमा बाहिरबाट आयात हुने माछा कम गर्न र माछामा नेपाललाई आत्मनिर्भर बनाउनका लागि सरकारले मत्स्य उत्पादन विशेष कार्यक्रम ल्याउन जरुरी देखिन्छ दर्शकमिन आजको श्रृङ्खलामा हामी नेपालमा माछा पालन व्यवसाय र यसमा रहेको सम्भावना आकर्षण र माछा पालन गर्ने तौर तरिका विधि र यसमा रहेको प्रविधिमा रहेर आज हामी चर्चा गर्न गइरहेका छौ कुराकानी गर्न गइरहेका छौ यहाँहरू पनि सहभागी हुन सक्नुहुनेछ माछा पालन व्यवसाय गर्दै हुनुहुन्छ सोच बनाइरहनु भएको छ अथवा कुनै समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर शून्य एक चौन्तिस दुई सय बाइस शून्य एक चौन्तिस दुई सय बाइसमा सम्पर्क गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ यति भन्दै दर्शकबिन अब म कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु आज हामीसँग मत्स्य विकास निर्देशनालयका पूर्व निर्देशक एवं माछा विशेषज्ञ रमानन्द मिश्र हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ रमानन्द सरकारीमा स्वागत छ नमस्कार धन्यवाद हजुर <laughs> तपाईँ लामो समयदेखि होइन माछा प्रबन्धन मा माछा विकासमा काम गर्दै आउनुभएको छ र निरन्तर आजको दिनसम्म पनि लागिरहनु भएको छ होइन मेरो पहिलो प्रश्न के छ यहाँलाई भन्दा हजुरले माछा पालन व्यवसायलाई यसले पुऱ्याएको योगदानलाई कृषि क्षेत्रमा पुर्याएको योगदानलाई र समग्र कुल ग्रास उत्पादनलाई योगदानलाई कसरी हेर्नुहुन्छ uh, mm, यहाँले सबभन्दा पहिले त करिब करिब भयो लाग्छ म यो क्षेत्रमा संलग्न भएको करिब करिब अब छत्तिस स्यास वर्ष भयो हो झन्डै झन्डै मत्स्य विकासको व्यावसायिक सुरुवात भएको यो देशमा त्यति बेलादेखि नै यसमा संलग्न रहेको अवस्था mm. चाहिँ छ मेरो oh. त्यसरी हेर्दाखेरि चाहिँ अहिलेसम्म आइपुग्दा सुरुवातको अवस्थामा जम्मा सात सय पचास मेट्रिक टन मत्स्यपालनबाट उत्पादन भइरहेको अवस्थामा चाहिँ बाट अहिले आएर चाहिँ पुँ। झन्डै झन्डै पचहत्तरी हजार मेट्रिक टनभन्दा बढी मत्स्यपालनबाट उत्पादन भइरहेको अवस्थासम्म आइपुग्दा यसले प्रगति राम्रै गरेको चाहिँ मान्न सकिन्छ आ, यो अवधिमा अहिले पनि हेर्नुभयो भने नेपालमा पनि सर्वाधिक वृद्धि दर भएको क्षेत्र निरन्तर करिब करिब मलाई लाग्छ पन्ध्रौँ वर्षदेखि सर्वाधिक वृद्धि दर भएको क्षेत्र किसानहरूको पारम्परिक खेतीभन्दा छ गुणा बढी लाभ लाभ दिने खालको व्यवसाय र राष्ट्रमा पनि यदि हेर्नुभयो भने कृषिको समग्र रूपमा यदि योगदान हेर्नुभयो भने जिडिपीमा घट्दै गइरहेको अवस्था तर मत्स्य मत्स्यपालनको योगदान चाहिँ अझै पनि बढिरहेको अवस्था त्यस कारणले देशलाई यसले अहिलेसम्म राम्रै गरिरहेको चाहिँ देख्छु हजुर हुन त हुन त जति जति यसको सम्भावना छ त्यति चाहिँ अझै पनि यसले चाहिँ उपाइसकेको छैन अथवा देशको लागि जति आवश्यक छ त्यति उत्पादन पनि भइरहेको अवस्था चाहिँ छैन र जति यसको सम्भावना छ सा त्यति पनि उत्पादन भइरहेको छैन कहाँ कमी कमजोरी छ अब हामीले गर्नुपर्ने काम के हो त होइन भन्ने कुरामा म क्रमशः आउँला सुरुमा चाहिँ अब यहाँले आफैले पनि भन्नुभयो होइन सडतिस वर्षको त्यो लामो अनुभव छ यहाँसँग यो क्षेत्रमा होइन जीवनकालको महत्त्वपूर्ण समय यसै क्षेत्रमा यहाँले योगदान पनि पुऱ्याउनु भयो होइन पहिला पहिला गर्ने माछा पालनको तौर तरिका र अहिले हुन त धेरै फरक पनि आइसकेको छ होइन हाम्रो आम दर्शक मिनलाई पनि थाहा हुनु जरुरी छ के भिन्नता पाउनुभयो आजको दिनमा पालन पद्धतिमा दुई तिनवटा फरक चाहिँ पाएछौँ हजुर पहिलो फरक त के भने पहिले पहिले चाहिँ तराईतिर मात्रै माछा पालन हुन्थ्यो अहिले चाहिँ चिसो पानीमा पनि पाल्न सकिने माछाका जातहरूको विकास भएर अहिले चाहिँ हामी मध्य पहाड भन्दा पनि अलिक माथि माथि हिमालको खेतसम्म चाहिँ पुग्छ पहाडी क्षेत्रमा पहाडी क्षेत्रमा पनि पुग्न सफल भएको छ एउटा परिवर्तन त्यो अर्को चाहिँ मत्स्य पालनको प्रविधिमै पनि क्रमिक रूपमा चाहिँ सुधार हुँदै गइरहेको अवस्था छ अब पहिले पहिले कस्तो थियो भने सार्वजनिक पोखरीहरू ठेकामा लिएर माछा पाल्ने गतिविधिहरू थिए भने अहिले चाहिँ निजी क्षेत्रबाट चाहिँ निकै सङ्ख्यामा चाहिँ पोखरीहरूको उत्खनन भई थुप्रै मात्रामा चाहिँ माछा पालन चाहिँ त्यो क्षेत्रहरूमा हुने गरेको छ त्यसको फाइदाहरू के भएको छ भने अब व्यवस्थित रूपमा माछा पालनको सुरुवात भएको छ अब पहिले के हुन्थ्यो भने अब ठेक्कामा लागेको पोखरी आर्थिक वर्षको हिसाबले चाहिँ ठेक्कापट्टाको सुरुवात हुने कहिले सिजन नमिल्ने कहिले के नमिल्ने त्यस्तै गरेर भुरा उत्पादनमा पनि हाम्रो आत्मनिर्भरता थिएन हामीले सुरुदेखि नै मिश्रित माछा खेतीको प्रविधिको विकास गऱ्यौँ जहाँ कि सात जातका माछाहरू पालनको लागि सिफारिस गरियो तर पहिले पहिले चाहिँ त्यो भुरा पाउनलाई नै धेरै सकस हुने गर्थ्यो एकदमै कठिनाइ थियो अहिले आएर अलिकति सजिलो भएको छ अब भुराहरू सजिलैसँग उपलब्ध छन् त्यस्तै गरेर अब माछाका दानाहरू पनिमा पनि सुधार भएको छ पहिले अब दाना खुवाउनु पर्छ भन्ने नै त्यति प्रचलनमा थिएन अहिले आएर माछालाई पनि दाना आवश्यक रहेछ भन्ने चाहिँ जानकारीहरू भएको छ त्यस्तै गरेर अब यान्त्रीकरणहरूको सुरुवात भएको छ त्यो के भने आवश्यकताको हिसाबले बढीभन्दा बढी फाइदा कसरी लिन सकिन्छ सीमित ठाउँबाट बढीभन्दा बढी उत्पादन कसरी गर्न सकिन्छ यी चिजहरूले चाहिँ क्रमिक रूपमा ल्याएका विकासहरू हुन् त्यस्तै गरेर अब पहिले हामी कार मात्रै माछा पाल्थ्यौँ भने अहिले क्रमिक रूपमा अन्य जातका माछाहरू पनि पालन गर्नतिर आकर्षण बढ्दै गइरहेको छ जस्तै तिला एकलिङ्गी तिला पियाको पालन होस् चाहे पङ्गास माछा पालन होस् यस यतातिर पनि आकर्षण बढ्दै गएको पाउँछौ अर्कोतिर अर्कोतिर चाहिँ अलिकति पहिलेको भन्दा अलिकति खस्किएको अवस्था कहाँनिर छ भने पहिले एकीकृत एक एक मत्स्यपालनलाई निकै ठुलो बढावा दिइएको थियो मान्यता थियो मान्यता थियो र त्यसले राम्रो पनि गरेका थियो वास्तवमा आजको अवस्थामा जलवायु परिवर्तनको समयमा भनौँ न दिगो खेतीको हिसाबले सोच्ने हो भने त्यो एकदम राम्रो थियो किसानलाई एकजुट गर्न पनि यसले सहयोग सहयोग पुर्या पुऱ्याएको थियो धेरै किसिमका भनौँ न कृषिको समग्र सेक्टरलाई नै यसले एक ठाउँमा बाँध्न सक्ने अवस्थाहरू थिए अहिले चाहिँ त्यो अवस्था अलिकति खस्किँदै गएको चाहिँ पाएको छु हो जस्तो अब सरकारले कृषिको अन्य क्षेत्रलाई होइन जसरी प्रोत्साहन गरिरहेको छ होइन राज्यको करोडौँ लगानी अन्य कृषिको अन्य क्षेत्रमा चाहिँ भइआएको देखिन्छ पाइन्छ होइन तर माछा पालन व्यवसायमा चाहिँ अक्सर राज्यको प्रोत्साहन र रा यसलाई थप व्यावसायिक रूपमा होइन व्यावसायिक मुखी बनाउन चाहिँ खर्चहरू भएको पाइँदैन भन्ने पनि गरिन्छ सत्य हो के भन्नुहुन्छ यसमा अब दुइटै कुरा छ पहिले पहिलो कुरा त मैले भन्नुपर्दाखेरि पहिलो कारण छ भने पैसा मात्रै दिएर पनि हुँदैन कार्यक्रम योजना बनाएर मात्रै पनि हुँदैन योजनाको कार्यान्वयन कसरी का भइरहेको छ त्यो पैसाको सदुपयोग कसरी भइरहेको छ त्यो चाहिँ महत्त्वपूर्ण पाटो हो एउटा निश्चित रूपमा जब जब, जब माछामा लगानी बढाइएको छ माछाबाट प्रतिफल चाहिँ एकदमै लगानीको अनुपातमा निकै बढी चाहिँ प्रतिफल राष्ट्रले प्राप्त गरेको छ तर अहिलेको अवस्थामा यदि हामीले हेर्ने हो भने जस्तै म भनौँ न विशेष मत्स्य उत्पादन अभियानको थाल्नी गरिएको थियो हामीले के सोचेका थियौँ भने दुई हजार एकतिस इस्वीससम्म दुई हजार एकतिस बत्तिससम्ममा देशलाई चाहिँ कमसेकम विकसित मुलुकहरूमा माछाको जति खपत छ भनौँ एघार केजीको हाराहारीमा विश्वको विकसित मुलुकहरूमा चाहिँ माछाको खपत भइरहेको अवस्था छ भने नेपाललाई पनि कमसेकम त्यो दाजुमा हामी पुर्याउने गरिकन दस केजी <Five pressing 10 West> प्रति व्यक्ति उपलब्धताको हिसाबले चाहिँ माछा पालन उत्पादनको योजना बनाइएको थियो र त्यही योजनालाई सघाउ पुर्याउने गरिकन विशेष मत्स्य उत्पादन कार्यक्रम दुई हजार एक्तरी बहत्तरीमा चाहिँ ल्याइयो अब तर त्यो कार्यक्रम एकात्तरी बहत्तरीमा ल्याइयो बहत्तरी तिहत्तरीदेखि त्यो कार्यक्रम कहाँ गयो भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत चाहिँ त्यो कार्यक्रम गावि हो अब त्यसको कभरेज देशभरि भएन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको माछाको कभरेज त देशभरि भएन भएन दोस्रो समस्या के भयो भने अब देश संघीयतामा गइसकेपछि अब बजेटको अथवा जिम्मेवारीको बाँडफाँड पनि भयो त्यसले गर्दाखेरि त्यसमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले परिकल्पना गरेको सुपर जोन जोन ब्लक र पकेट अब ब्लक र पकेट कहाँ गयो भने स्थानीय निकाय अन्तर्गत गए अब केन्द्रीय सरकारको उसमा चाहिँ जोन र सुपर जो मात्रै रह्यो अब स्थानीय निकायहरूले जुन कार्यको लागि त्यो पैसा विनियोजन भएको हो त्यो कार्यमा त्यो पैसा खर्च भइदिएन त्यस कारणले गर्दाखेरि हामी अहिले के हेर्छौँ भने जुन एकतिस बत्तीससम्ममा हामी दस केजीको लक्ष्यमा पुग्ने जुन हामीले उ गरेका थियौँ त्यसभन्दा दुई वर्ष पछाडि चाहिँ परिसकेको अवस्था छ अहिले नै दुई वर्ष हामी पछि पढिसक्यौँ भनेपछि यो अहिले अहिले आएर आए आए भनौँ न दुई हजार बिस एक्काइसमा एक हामीले जुन उत्पादन गर्दैछौँ त्यो हाम्रो चाहिँ अठार उन्नाइसमा भइसक्नु पर्ने उत्पादन थियो त्यस कारणले हामी कार्यक्रममा मात्र केन्द्रित भएर पनि हुँदैन हुँदैन यसको उचित कार्यान्वयनमा हामी यदि जान सकेनौँ भने पछिको पछि नै परिन्छ होइन अब राष्ट्रले यदि देखाउने हो भने त ब्लकको लागि पकेटको लागि यति पैसा छुट्याएछौँ भनेर त भन्न सक्छ तर त्यसको माछामा चाहिँ सदुपयोग हुन सकेन र त्यस्तै गरेर चाहिँ यसले जुन हिसाबले प्राथमिकताहरू पाउनुपर्ने हो मैले मैले फेरि पनि गर्छु अहिलेसम्म माछाको एउटा नीतिसम्म बन्न नसकेको अवस्था हुन त आशा गर्छु मैले प्राप्त गरेको आश्वासनहरू अनुसार अब चाहिँ अन्तिम अवस्थामा छ ड्राफ्ट अन्तिम ड्राफ्टमा छ क्याबिनेटमा पुग्दैछ भन्ने अवस्थासम्म पुगेको चाहिँ सुन्नमा आउँछ यदि त्यो हो भने चाहिँ ठिकै हो कमसेकम सुरुवात भएको मानिन्छ र त्यो आइसकेपछि वास्तवमा माछाले अहिलेसम्म पनि सङ्घर्ष गरिरहेको नीतिगत सुधारमा पनि हामी जान सक्छौँ कृषिको अभिन्न अङ्ग हो ले हो माछा तर कृषिले पाउने सिंचाई वापतको सुविधा माछाले पाउँदैन आजसम्म सङ्कलन केन्द्रहरू माछाका बनिसकेका छैनन् सबभन्दा छिटो कुहिने वस्तु हो नि त माछा तर दुधको चुस्यान के केन्द्रहरू जताततै तपाईँ भेट्न सक्नुहुन्छ तरकारीका सङ्कलन केन्द्र जहाँ त्यहीँ भेट्न सक्नुहुन्छ तर माछाको सङ्कलन केन्द्र कहाँ भेट देख्नु कमी छ त्यही रेयर एक आधार कहीँ छ भने छ नभए छैन अहिलेसम्म व्यवस्थित माछाको बजार कहीँ पनि छैन व्यवस्थित माछा बजार कहीँ पनि छैन जिउँदो माछा मा चाहिँ मा राज्यको अहिलेसम्म खासै लगानी नै भएको छैन भन्दा पनि हुन्छ mm -hmm. त्यस कारणले के भने बजेट चाहिँ छुट्याइएको छ चा। बजेट दिइ पनि होला तर त्यो कहाँ हुनुपर्ने र कसरी हुनुपर्नेमा चाहिँ अझै अन्यता छ जस्तो एकदमै सबै हो, हो एकदम हजुरले एक एक जुन कुरा उठाउनु भएको यो एकदम टु द पोइन्ट नै कुरा हो होइन र हो, जस्तो मैले कार्यक्रमको सुरुमा पनि भने अहिले माछाका पारखीहरू दिन प्रतिदिन बढ्दो क्रममा आउनुहुन्छ होइन बढ्दो क्रममा छन् होइन तर पनि नेपाली बजारमा अक्सर भारतीय माछा अथवा तेस्रो मुलुकको माछाले चाहिँ ओगटेको देखिन्छ होइन अब नेपालको वार्षिक रूपमा पचहत्तर हजार मेट्रिक टन जुन माघ छ होइन माघ अनुसार पूर्ति हुन पनि हामी सकिरहेको अवस्था छैन होइन यसलाई यसरी हेर्दाखेरि चाहिँ हामी माछामा अझै पनि आत्मनिर्भर हुन सकिरहेको अवस्था देखिँदैन कहिले आत्म हुने आत्मनिर्भर हुने नै कार्यक्रमहरू बनाइएको मलाई सम्झना छ हामीले दुई हजार एकहत्तरी बहत्तरीमा हजुर घोषणा पनि गरे जस्तो लाग्छ तिन वर्षभित्र माछामा आत्मनिर्भर हुने अब तीन वर्षमा आत्मनिर्भर हुने गरी तर मैले भनिहालेँ कार्यक्रम के भयो भने जुन हिसाबले अगाडि जानु पर्थ्यो त्यो हिसाबले जान सकेन हामी आत्मनिर्भर हुन सकेनौँ पुनः कृषि विकास मन्त्रालयबाट पुनः घोषणा भयो तिन वर्षभित्र माछामा आत्मनिर्भर हुने तर फेरि पनि अब हामी आत्मनिर्भर हुन सकेनौँ एउटा दुईवटा कुराले हामी पूर्ण रूपमा आत्मनिर्भर हुन सक्दैनौँ हजुर एउटा त के भने माछा भन्दा साथ हामी कहाँ पालनमा आउने भनेको अहिलेको लागि माछा मात्रै हो जब कि अब यहाँ झिङ्गा माछा खाने जमात पनि छ डिमान्ड छ त्यस्तै गरेर अब विदेशीहरूको लागि सलमनहरूको आवश्यकता पर्न सक्छ लपस्टर खाने रुचाउने पनि उ छन् जुन चिजहरू हामी कहाँ अहिले उत्पादन भइरहेको छैन भइरहेको छैन झिङ्गा माछासम्ममा चाहिँ हामीसँग प्रविधि छ हामी चा मतलब प्रयास गऱ्यौँ भने चाहिँ झिँगा माछा उत्पादनमा हामी आत्मनिर्भर हुन सकौँला एक किसिमको झिँगा माछा र माछामा त हामी आत्मनिर्भर हुन सक्छौँ त्यसमा धेरै ठुलो समस्या छैन सामान्य रूपमा समस्या कहाँनिर छ भने जुन अनुपातमा माग बढ्दो छ यहाँको उसमा पनि मैले हेरेँ डकुमेन्ट्रीमा पनि हेरेँ यो दुईवटा कुरा एउटा त स्वास्थ्यप्रतिको जनचेतनामा वृद्धि र दोस्रो चाहिँ मानिसको क्रय शक्तिमा बढोत्तरी यो दुईटा कारणले गर्दाखेरि माछाप्रतिको जुन माग छ माछाको माग छ त्यो चाहिँ एकदमै बढेको छ अब माछाको माग बढ्दै जाने यतापट्टि हाम्रो उत्पादन चाहिँ त्यही मागको जुन हिसाबले डिमान्ड ग्रोथ छ पूर्ति हिसाबले सप्लाई ग्रोथ भएन मैले हुन त सुरुमा भने यो सर्वाधिक वृद्धि दर भएको क्षेत्र हो तर भनौँ न मैले एकचोटि सर्वे गराउँदाखेरि डिमान्ड ग्रोथ सत्र पर्सेन्टको छ हाम्रो प्रोडक्सन ग्रोथ त्यति बेलामा एघार सात दस पोइन्ट आठ पर्सेन्टको थियो भनेपछि छ पर्सेन्टको त डेफिसिट छ नि हामीले त्यत्रो राम्रो ग्रो गर्दाखेरि पनि छ पर्सेन्टको डेफिसिट देखियो अनि त्यति बेलामा हामीले एउटा प्रोजेक्सन के गरेका छौँ भने हामीले एक्काइस पर्सेन्टको ग्रोथ दरमा गयौँ भने बल्ल गएर हामी चाहिँ आत्मनिर्भर हुन सक्छौँ एक्काइस पर्सेन्टको ग्रोथ दर हासिल गर्न सक्यौँ भने हामी आत्मनिर्भर हुन सक्छौँ अब एक्काइस पर्सेन्टको वृद्धि दर हासिल हुने गरिकन कार्यक्रमहरू त बने छैनन् अहिले पनि देख्दिनँ अहिलेको पञ्चवर्षीयमा पनि त्यो ग्रोथ रेट हासिल हुने गरिकन कार्यक्रम देखिया छैन भने खालि मुखले भनेर हामी आत्मनिर्भर हुन्छौँ भनेर चाहिँ हुन सक्दैन सक्दैनौँ यो एकदमै विडम्बनाको कुरा पनि हो हामी यत्रो लामो समयदेखि यो माछामा प्रविधिको अभ्यास गरिरहेका छौँ होइन नयाँ नयाँ प्रविधिको अभ्यास अहिले पनि जारी नै छ तर पनि बिडमानाको रूपमा चाहिँ भारतीय बजारबाट आउने ती आयातित माछाले चाहिँ नेपाली बजार ओगटेको छ ढाकेको छ यसमा अब किसानको पनि मर्का छ एउटा कुरा म म थप्न चाहन्छु यसलाई अगाडि बढाउनु होला एउटा एउटा पोइन्ट भन्न चाहन्छु भने जस्तै अहिले देशमा करिब करिब पन्चानब्बे हजार मेट्रिक टन माछा चाहिँ उपलब्ध छ होइन हाम्रो देशकै उत्पादन चाहिँ पन्चानब्बे हजार मेट्रिक टन कोी करिबमा करीब छ र भारतबाट आयात हुनेमा छ भारत वा अन्य मुलुकबाट हाम्रो क्वारेन्टाइनको अनुसार यदि हामीले हेर्ने हो भने त्यो चाहिँ दस हजारको भित्र छ हुन त अब कोभिडको कारणहरूले पनि घटेको हो अहिले चाहिँ पछिल्लो वर्ष दरमा कमी छ हजारमा मेट्रिक टन मात्रै देखिया छ नभए नर्मल अवस्थामा दस एघार हजार मेट्रिक टनको हाराहारीमा चाहिँ आयात भइरहेको छ पन्चानब्बे हजार मेट्रिक टनमा दस हजार मेट्रिक टन धेरै ठुलो मात्रा चाहिँ होइन तर हामी बजार काठमाडौँको बजारमा हेर्न गयौँ भने हामी अधिकांश ठाउँमा के हेर्छौँ भने भारतीय माछा छ एकछि हाम्रो बजार संयन्त्र नेपालमा विकसित भइसकेको छैन मैले अघि नै पनि कुरा गरेँ हाम्रा सङ्कलन केन्द्रहरू नै बनेका छैनन् हाम्रा किसानहरू कहीँ माछाको भाउ नपाएर बेच्न पाइरहेका छैनन् बिक्रीको धेरै ठुलो समस्या त होइन तर भाउको रूपमा काठमाडौँको बजारसम्म पुग्न सक्ने उहाँहरूको भनौँ न सुविधाले गर्दा हैसियत हुन सकिरहेको छैन यदि त्यस्ता सङ्कलन केन्द्रहरू बनेका भए यस् यदि त्यसका भनौँ न प्रोसेसिङका अथवा पोस्ट हार्भेस्ट टेक्नोलोजीको चाहिँ राम्ररी उपयोग हुन पाएको भए त्यस्ता केन्द्रहरू बन्न पाएका भए के हुन्थ्यो भने व्यावसायिक पकेटहरूमा जहाँ उत्पादन भइरहेछ त्यहाँबाट काठमाडौँको बजारमा लिङ्क गर्न सकिन्थ्यो जति बेलामा म काजरत नै थिएँ त्यति बेला, बेला कालीमाटीका हाम्रा व्यापारीहरूसँग अन्तर्क्रिया पनि गऱ्यौँ हामीले कि तपाईँहरू किन भारतीय माछा आयात गर्नुहुन्छ हाम्रो किसानको माछा नै ल्याएर त भइहाल्छ नि हाम्रो देशमा पनि माछा उपलब्ध छ भन्दाखेरि उहाँहरूको पनि फेरि एउटा डिमान्ड के थियो भने हामीलाई ट्रक लोड चाहियो ट्रक लोड कहाँबाट दैनिक रूपमा तिन सय पैँसठी दिन कुन कुन ठाउँबाट यहाँले उपलब्ध गराइदिनुहुन्छ हामीलाई ऊ गर्नुहोस् भन्दाखेरि हाम हामीसँग त्यो क्षमता भएन वास्तवमै अझ पनि भइसकिया छैन अझै पनि भइसकेका छैन जिउँदो माछाको ढुवानीकर्ताहरूलाई पनि अहिले पनि माछा पाउनलाई पनि गाह्रो भइरहेको अवस्थामा सर मैले हजुरलाई यहीँनिर रोकेँ हामीसँग कोही दर्शक कोही महानुभाव जोडिनु भएको छ उहाँलाई स्वागत गर्नु नमस्कार को बोल्नुहुन्छ कहाँबाट सर नमस्कार म नेपालको पूर्वी जिल्ला निर्मल मिल्ला इलामल इलामबाटको हजुरको शुभनाम के भन्नुभयो मेरो निर्मल सिंह निर्मलजी निर्मलजी आज हामीसँग माछा विशेषज्ञ रमानन्द मिश्र हुनुहुन्छ यहाँको समस्या जिज्ञासा के छ राख्नु होला है मेरो समस्या चाहिँ सर यो माछाको भुला हालिसके पछाडि माछामा त्यो पिल्सिने रोग जस्तो समस्या देखा परियो पर्यो यो समस्या निराकरणको उपाय के ते हुन सक्छ त्यस पछाडि चाहिँ माछा पोखरले निर्माण गर्दै गर्दाखेरि निर्माण भइसके पछाडि माछा हाल्नको लागि के के प्रावधानहरू हुन्छन् ती प्रावधानहरूको बारेमा चाहिँ जानकारी पाउन पाए सहज हुन्थ्यो भन्ने विपियाले मैले फोनबाट

त्यस पछाडि माछाको मृत्यु हुने मृत्यु पनि उच्च दरमा छ अब यसको लागि कस्तो औषधि युज गर्न सकिन्छ मैले चाहिँ यो स्टोपिन डब्लुएच भन्ने औषधि युज गरेँ अर्को टक्सी मार्फत भन्ने अर्थ युज गरेँ तर पनि माछाको त्यो मृत्यु दर चाहिँ घटेको छैन नयाँ पोखरी नयाँ पोखरी निर्माण पनि भइरहेको छ अहिले नयाँ पोखरी निर्माण गर्दाखेरि चाहिँ के के कुरा ध्यान दिनुपर्छ जस्तै माछा हाल्ने बेलामा अब पानी

यहाँ यहाँ चाहिँ मत्स्य विकास निर्देशनालयको वेबसाइटमा यदि पस्नुभयो भने त्यहाँ चाहिँ यो प्राविधिक पुस्तिकाहरू चाहिँ अपलोड गरेका छन् त्यहाँबाट पनि अलिकति जानकारी लिनुहोला र म चाहिँ संक्षेपमा यहाँहरूलाई के भन्छु भने माछा पालनको लागि पोखरी निर्माण गर्दाखेरि पहिले चारवटा चिजलाई हामीले ध्यानमा दिने हो चारवटा मध्ये भनेको एउटा माटोको बनौट कस्तो छ दोस्रो कुरा चाहिँ पानीको सुविधा कतिको छ तेस्रो चाहिँ जग्गाको बनट कस्तो छ र चौथो कुरा चाहिँ त्यो जलवायु हामीले पाल्न खोजेको माछाको लागि उपयुक्त छ कि छैन र हेरचाहको सुविधा कस्तो छ मैले यहाँनिर रोकेर प्रश्न गर्न चाहे कि हजुर हाम्रो हाम्रो चाहिँ नि कस्तो कस्तो छ भने जस्तो पोखरीलाई चाहिँ के अरे यो पक्की पोखरी बनाएर चाहिँ माछा पालनले गर्दाखेरि के भन्ने कुरा नि छ यस्तो छ सिमेन्टेड पोखरी बनाउँदा हामीले व्यावसायिक रूपमा माछा पालन गर्न खोज्दैछौँ सिमेन्टेड पोखरी बनाउँदाखेरि लागत खर्च निकै नै बढी हुन्छ होला जस्तो लाग्छ सिमेन्टेड पोखरीमा पालन गर्ने माछाहरू त्यति नै बढी लाभप्रद हुने माछाहरू मात्रै पाल्न सकिन्छ जस्तै ट्राउट ट्राउट पाल्दाखेरि त्यहाँ चाहिँ उत्पादन यति बढी गराइन्छ कि त्यहाँबाट चाहिँ हामीले त्यहाँ लगानी गरेको पैसा चाहिँ निस्किन सक्छ त्यस्तै गरेर यहाँले पङ्गास पाल्नुभयो अथवा एकदमै हाइली इन्टेन्सिभ सघन रूपमा माछा पाल्ने हो भने चाहिँ हामी के भन्छ सिमेन्टेड पोखरीमा जाने हो नभए ब्या कुनै पनि व्यवसायको उद्देश्य के हुन्छ भने कमभन्दा कम लागतमा बढीभन्दा बढी मुनाफा हासिल गर्ने व्यवसायको उद्देश्य हुन्छ त्यो भनेको सकेसम्म चाहिँ हामीले Uh, माटोकै पोखरी सबभन्दा सस्तो भाँडो बन्ने के को हो भने माटोको भाँडो सबभन्दा सस्तो बन्ने हो आहा? पोखरी भनेको पानी जम जमाउने भाँडो मात्रै हो त्यो त्यस कारणले गर्दा कर हामी सस्तोभन्दा सस्तो ठाउँमा सस्तो चाहिँ बनाऊ यो चाहिँ मेरो सुझाव हो होइन हो। यदि पानी नअर्ने समस्या रहेछ बलौटे रहेछ भने त्यस्तो ठाउँहरूमा हामी सिल्पोलिन प्लास्टिकको प्रयोग गरौँ सिमेन्टै लगाइसकेपछि त्यो चाहिँ एकदमै एक खर्चिलो हुन्छ र हाम्रो जुन हिसाबको माछाबाट हुने आमदानी छ भनौँ न एक रुपियाँ लगानी गरेर एक एक रुपियाँ साठी पैसा नाफा दिने जुन हाम्रो प्रतिफल छ त्यसले त्यो लागतलाई चाहिँ बढाउँछ मतलब पुरा गर्नलाई गाह्रो हुन सक्छ त्यस कारणले गर्दाखेरि हामीले यसमा चाहिँ अलिकति विचार गर्नै पर्ने हुन्छ र यसमा चाहिँ व्यक्तिगत रूपमा अब यो यो समयमा चाहिँ सबै समय कुरा म गर्न पनि उहाँले यसमा चाहिँ यहाँले चाहिँ मसँग व्यक्तिगत रूपमा पनि सम्पर्क गर्नुहोला वा मत्स प्राविधिकहरू यहाँहरूको तरहरामा छ होला मत्स्य विकास निर्देशनालय प्रदेश नम्बर एक माँ पनि मत्स्य विकास निर्देशनालय छ त्यहाँ सम्पर्क गर्न सकिन्छ अथवा काठमाडौँ आएको बेलामा बालाजुमा केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र छ त्यहाँ सम्पर्क गरेर यहाँले चाहिँ विस्तृत रूपमा यसको चाहिँ उ गर्न सक्नुहुन्छ अथवा मलाई पनि यहाँ लास्टमा चाहिँ मेरो नम्बर र मेरो इमेल चाहिँ ऊ गरिदिउँला हजुर त्यहाँ चाहिँ यहाँलाई विशेष ऊ छ भने सोध्नु होला किनभने पोखरीको तयारीदेखि लिएर माछाको लागि यो माछाले प्राणवायु पनि पानीबाटै लिने भएको हुनाले अलिकति जटिलता चाहिँ छ र त्यो जटिलता धेरै ठुलो जटिलता होइन खालि हामीलाई चाहिँ त्यसको जानकारी भइदियो भने म हामी चाहिँ त्यसलाई व्यवस्थित गर्न सक्छौँ यसलाई चाहिँ अलिक समय बढी चाहिन्छ हुन्छ कार्यक्रम हेर्दै रहनु होला अब सरले यहाँलाई सुझाव पनि दिइसक्नु भएको छ थप जानकारीको लागि म अन्तिममा सरको नम्बर पनि उपलब्ध गराइदिन्छु कार्यक्रम हेर्दै गर्नु होला धन्यवाद है त हामी छुट्टिन्छौँ अहिलेलाई रमानान्द सर जस्तो अब पछिल्लो समय युवाहरू जस्तै उहाँ पनि युवा हुनुहुन्थ्यो हो होइन युवाहरू माछा पालनप्रति आकर्षित पनि भइरहेका छन् होइन यो एउटा सुखद पक्ष पनि हो विदेश जानुभन्दा चाहिँ नेपालमै माछा पालन व्यवसाय गरेर चाहिँ राम्रो आय आमदानी गर्न सकिन्छ भन्ने उदाहरण पनि ज्वलन्त उदाहरणहरू पनि युवाहरूले दिइरहनु भएको छ होइन यसलाई सकारात्मक रूपमा पनि हामीले लिनुपर्छ तर यो भनिरहँदाखेरि सरकारको नीतिगत रूपमा चाहिँ बजारीकरणको समस्याकै कारणले गर्दाखेरि चाहिँ किसानहरू मर्कामा र पीडामा पनि परेका छन् होइन जुन कुरा हामीले केही समय अगाडि पनि गरिरहेका थियौँ होइन यहाँले भन्नुभयो सङ्कलन केन्द्रको अभावकै के कारणले गर्दाखेरि चाहिँ नेपाली माछा चाहिँ अझै पनि नेपालको बजारमा आउन सकेको सके सके छैन अझै पनि भारतीय माछाले नै ओगटेको छ भनेर यहाँले पनि भन्नुभयो होइन अब यसमा व्यवसायीहरूलाई पनि अब अलिकति प्रोत्साहन गर्नको लागि चाहिँ कस्तो नीति हुनुपर्छ के भन्नुहुन्छ म तपाईँको प्रश्नमा जानुभन्दा पहिले मलाई अलिकति अहिले भर्खरै हाम्रो श्रोताको जुन प्रश्न आयो त्यसले मलाई एकदमै घचघचायो हुन्छ कृपया यसमा हामी अहिलेको यो छलफलमा भनौँ न हाम्रा किसानहरू माछा पाल्न सुरु गरिसक्नु भएको छ तर उहाँलाई पोखरी कसरी बनाउने भन्नेसम्मको जानकारी हामीले दिन सकेका छैनौँ राज्यको सेवाको पहुँच कहाँ छ भन्ने कुरा चाहिँ यसले दर्शाउँछ एकदम वास्तवमा राज्यले सेवा छ त आफ्ना किसानहरूलाई छैन भने हामी यत्रो भनौँ न विशेषाङ्कहरू निकाल्छौँ बुकलेटहरू निकाल्छौँ ऊहरू निकाल्छौँ या त हाम्रा किसान दाजुभाइले हाम्रो प्राविधिकहरूसँग समन्वय गर्नुभएको छैन या त हामीले हाम्रो सरकारले चाहिँ आफ्नो उपस्थिति चाहिँ किसानहरूमा पुर्याउन सकेका छैन अब के हो अब यो चाहिँ यहाँहरूलाई को विषय हो नत्र भने पहिलो भनेको व्यवसाय सुरु गर्नुभन्दा पहिले यसका के के आधारभूत कुराहरू छन् त्यसको जानकारी पहिले लिएर म यो कुरामा पनि क्रमशै रूपमा चाहिँ आउने प्रयासमा थिए जोडिने प्रयासमा थिए अहिलेलाई भने रमा सर हामीसँग ब्रेकमा जानुपर्ने समय आएको छ मा हामी छोटो व्यापारिक विश्राममा जान्छौँ विश्रामपछि पुनः जोडिने नै छौँ दर्श आजको श्रृङ्खलामा हामी विशेष रूपमा नेपालमा माछा पालन व्यवसायको पछिल्लो अवस्था यसमा रहेको सम्भावना र माछा पालन गर्ने तौर तरिका र विधिमा रहेर कुराकानी गरिरहेका छौँ अहिलेलाई भने हामी छोटो व्यापारिक विश्राममा जान्छौँ विश्रामपछि पुनः उपस्थित हुनेछौँ ब्रेकपछि पुनः स्वागत छ दर्शकबिन आजको हेलो किसानको श्रृङ्खलामा हामी नेपालमा माछा पालन व्यवसायको अवस्था यसमा रहेको सम्भावना र माछा पालन गर्नुभन्दा अगाडि गर्नुपर्ने तयारी र विधिको बारेमा कुराकानी गरिरहेका छौँ यहाँहरू पनि हेलो किसानमा सहभागी हुन सक्नुहुनेछ माछा पालनमा रहेका समस्या छन् जिज्ञासा छन् माछा पालन गर्ने सोचमा हुनुहुन्छ पोखरी निर्माण गर्दा आइपरेका समस्या चुनौती के कस्ता छन् हामीलाई सम्पर्क गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ हाम्रो स्टुडियोको टेलिफोन नम्बर सुन्ना एक चौन्तिस दुई सय बाइस सुन्ना एक चौन्तिस दुई सय बाइसमा सम्पर्क गर्नुहोला यति भन्दै दर्शबिन फेरि पनि आजका मेरा अतिथि मत्स्य विकास निर्देशनालयका पूर्व निर्देशक एवं माछा विशेषज्ञ रमानन्द मिश्रलाई म फेरि पनि कार्यक्रममा स्वागत गर्न गइरहेको छु र उहाँ सर कार्यक्रममा पुनः स्वागत छ धन्यवाद हजुर हामी ब्रेकभन्दा अगाडि विभिन्न माछामा रहेका विभिन्न समस्या होइन चुनौतीका कुराहरू पनि गर्दैथ्यौँ र पछिल्लो समय बजारमा भारतीय र तेस्रो मुलुकबाट आयातित माछाले जुन ओगटेको छ यो समस्यालाई पनि हामी केलाउने नै छौँ चा। सुरुमा चाहिँ अब फेरि पनि किसानहरूकै समस्या र जिज्ञासा जुन आइरहेका छन् होइन यसमा अन्यलता पनि छ होइन ठ्याक्क हजुरले प्रश्न रूपमा के भनिदिनु पऱ्यो भन्दाखेरि माछा पालन गर्नुभन्दा अगाडि एउटा किसानले पूर्व तयारी कस्तो गर्नुपर्छ सबभन्दा पहिले त माछा पालन सुरु गर् गर्ने इच्छा भयो भने हजुर पहिलो कुरा त आफ्नो कति के के गर्दा खोज्दैछु कति गर्न खोज्दैछु त्यो निर्ल आफूले गरिसकेपछि त्यसपछि चाहिँ सम्भव भएसम्म प्राविधिकको राय चाहिँ लिनु आवश्यक छ या त प्रावधानको राय या त एकदमै अनुभवी किसान त्यही पेसामा लागेका अनुभवी किसान वा प्राविधिकको राय लिएर रा। आफूले गर्न खोजेको प्रयासहरू के कसरी गर्न सकिन्छ त्यसको बारेमा जानकारी लिनु आवश्यक छ जस्तै मैले भने मैले विष रोप्नीमा माछा पालन गर्न खोज्दैछु अनि मलाई कस्तो लाग्छ भने सा एउटा सानो हाफ इन्चीको पानी चाहिँ म मगा लगातार आइरहेको छ हजुर मसँग पानीको सुविधा छ म त माछा पालन गर्न सक्छु भन्ने लागिराख्या छ त्यसरी लाग्दाखेरि कहिलेकाहीँ अप्ठ्यारोमा परिन्छ हामीले धेरै त्यस्ता अनुभवहरू हेऱ्यौँ के हुन्छ भने अब तपाईँसँग भएको पानीले हजुर माछा पालनको लागि हामीले मिश्रित माछा खेती पालन जब गर्छौँ भने त्यसको लागि झन्डै झन्डै पाँच फिट पानी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ अब त्यो हाफ इन्चीको पानीले कति एरियालाई पाँच फिटसम्म भर्नलाई चाहिँ कति समय लाग्ला भन्ने एउटा आकलन त हुनु पर्यो नि हुनु पऱ्यो त्यस कारणले गर्दाखेरि त्यो कति क्षेत्रफललाई त्यो पानीले पुग्छ आफ्नो माटो कस्तो छ त्यहाँबाट कति पानी चुएर जान सक्छ त्यसको आकलन गरिसकेपछि हो मेरो यो पानीले यतिसम्मलाई पुग्न सक्छ अब मलाई मला योभन्दा बढी गर्नु छ भने मैले या त पानी थप्नु पर्यो कुनै न कुनै तरिकाबाट मैले पानीको स्रोत बढाउनु पर्यो होइन अथवा चुहावटलाई नियन्त्रण गर्नु पर्यो अब यो दुईवटा चिज आफैले थाहा नहुन नह सक्छ होइन त्यस कारणले गर्दाखेरि प्राविधिक वा मैले भने अनुभवी किसानको स सहयोग लिँदा पनि हुन्छ पहिलो काम चाहिँ त्यो गर्नु पऱ्यो त्यस पछाडि गएर पोखरी कस्तो बनाउने कत्रो बनाउने अब यो सबै चिजहरू चाहिँ अहिले नेपाल सरकार र विभिन्न प्रान्तीय सरकारहरूले पनि विभिन्न किसिमका पुस्तिकाहरू बुक निकाले बुकलेटहरू निकालेको निकाले छ त्यहाँबाट पनि हामी सरल हेर्न सक्छौँ युट्युबमा पनि हामी हेर्न सक्छौँ तर मेरो अनुरोध के भने युट्युब हेर्दाखेरि चाहिँ हामीसँग मिल्दोजुल्दो परिवेशको युट्युबहरू हेरौँ अब एकदमै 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 विकसित मुलुकहरूको अथवा लैलहीमा नया नयाँ नयाँ किसिमको आफ्नो व्यवसाय प्रवर्धन गर्ने खालकाहरूबाट हा। चाहिँ हामी कहिलेकाहीँ मिसगाइडेड पनि हुनसक्छौँ तर सकेसम्म नेपाल सरकारकै उ भएको अथवा हाम्रो व्यवसायी सङ्घहरूले निकालेको अथवा हाम्रा छरछिमेकका सरकारहरूले हजुर निकालेका यदि त्यस्ता छन् भने त्यसबाट हामीले केही ज्ञान चाहिँ हासिल गर्न सक्छौँ र त्यस पछाडि चाहिँ अब पोखरीको तयारी गर्दाखेरि यो पनि एक किसिमको खेती हो जसरी हामी धान छनुभन्दा पहिले ब्याड तयार गर्दाखेरि हामीले के के हेर्छौँ भने त्यसका प्रतिस्पर्धी सबै हटाइदिन्छौँ धानसँग प्रतिस्पर्धा गर्ने खरपात जम्मै निकालेर फाल्या हुन्छौँ त्यस्तै ते गरेर माछासँग प्रतिस्पर्धा गर्न सक्ने जे जति हुन सक्छन् त्यो माटोमा त्यो पोखरीभित्र त्यो सबैलाई हटाउने हो त्यो कसरी हट्छ होइन सुकाउने कुरा गरेका छौँ धेरै पुरानो पोखरी हो हिलो लेदो यदि छ भने त्यसले हानिकारक वस्तुहरूको सृजना गर्न सक्छ त्यस कारण बढी हिलो लेदो फाल्ने कुरा गरेका छौँ त्यसपछि चाहिँ त्यो ते हिलो त्यहाँबाट हानिकारक चिजहरू ननिस्कुन भन्नका लागि चाहिँ चुनाको प्रयोग गर्न भनिन्छ अब यो चिजहरू चाहिँ सामा अथवा मलखादहरूको प्रयोग कति मात्रामा के कति यो सबै चिजहरू चाहिँ उपलब्ध छन् त्यो हेरेर त्यसपछि पानी राख्ने पानी भरिसकेपछि कुन सिजनमा राख्दाखेरि उपयुक्त हुन्छ यो सबै चिजमाथि ध्यान पुर्याउनु पर्ने चाहिँ हुन्छ हामी कुन साइजको माछा मार्छौँ uh -huh. हाम्रो बजार कत्रो माछाको छ uh -huh. हामी त्यस कारणले गर्दाखेरि कति मात्रामा माछा राख्ने र रा कुन साइजको माछा हामी भुरा चाहिँ कत्रो राख्ने भन्ने कुरा पनि आफूले बजारमा कत्रो साइजको माछा लाने हो त्यसमा भर पर्ने हुन्छ त्यस कारण यी चिजहरूलाई पहिले नै योजना बनाएर यसलाई कार्यान्वयनमा जानु तेस कार्य सकेपछि त्यसकारण आफूले पालेको माछाको आवश्यकताहरू के के छन् र ती आवश्यकताहरू चाहिँ प्रकृतिबाट के के परिपूर्ति हुन्छ र हामीले के परिपूर्ति गरिदिनु पर्ने हुन्छ यो दुइटै कुरालाई राम्ररी बुझेर अनि यदि हामी अगाडि बढ्यौँ भने माछाको नोक्सान हुने पनि सम्भावना कम हुन्छ रोग लाग्ने सम्भावनाहरू पनि कम हुन्छ र हाम्रो व्यवसायिक असफलता चाहिँ एकदम सफल रूपमा चाहिँ व्यवसाय अगाडि बढाउन सकिन्छ होइन अब यो विधि र यसको तौर तरिकामा जसरी यहाँले प्रष्ट रूपमा आम किसानहरूलाई सहयोग मिल्ने गरेर व्याख्या गरिदिनु भयो होइन थप विधिका कुराहरूमा म यसपछि जोड्छु र हाम्रो एउटा प्रश्न बाँकी नै थियो अब व्यवसायीहरूलाई होइन जस्तो माछा व्यवसायमा पनि किसानसँग डाइरेक्टली लिङ्क भएर व्यवसायहरू पनि काम गरिरहनु भएको छ होइन जस्तै समस्या त छ बजारमा सङ्कलन केन्द्रको अझै पनि समस्या छ जुन यहाँले बारम्बार दोहोऱ्याइ पनि रहनु भएको छ व्यवसायीलाई पनि प्रोत्साहन गर्नुपर्ने अवस्था त छ होइन के भन्नुहुन्छ छ व्यवसायलाई कसरी प्रोत्साहन गर्न सकिन्छ अब हुन त अब नेपाल सरकारले नीतिगत रूपमा जुन यो माछाको सुपर जोन र जोनको कन्सेप्ट ल्याएछ चा। त्यसलाई चाहिँ व्यवसाय मार्फतै अगाडि बढाउने कन्सेप्ट चाहिँ हो हजुर होइन र त्यो आधुनिकीकरण परियोजनाको एउटा उसमा चाहिँ एउटा आधारमा चाहिँ यो पोस्ट हार्भेस्ट सेन्टरको स्थापना गर्ने पनि रहेछ था। अब थाहा छैन के कारणले होला अझै पनि त्यो त्यो रूपमा चाहिँ मूर्त रूपमा चाहिँ आउन सकेको अवस्था चाहिँ छैन नत्र भने वास्तवमा सरकारले यी चिजहरू गर्ने होइन सरकारले त फेसिलिटेट गरिदिने हो गर्ने चाहिँ व्यवसायीहरूले नै हुन् त्यस कारणले त्यो गर्नका लागि अब यदि समूहले गर्न सक्दैन सहकारीले गर्न सक्दैन भने व्यक्ति आउँछ भने व्यक्तिलाई पनि अगाडि बढाउनु पर्ने अवस्थाहरू चाहिँ हुनसक्छ त्यस कारण भनिहालेँ ठाउँ विशेषको आधारमा कुन ठाउँमा सकेसम्म सहकारी सहकारीबाट पनि सम्भव छैन भने समूह समूहबाट पनि सम्भव छैन भने उद्यमीहरू पनि यदि आउँछन् भने यो सुविधाहरू चाहिँ हुनु पर्यो किसानलाई किसानले चाहेको समयमा बेच्न सक्नु पर्यो र काठमाडौँको व्यापारीले अथवा ठुलो बजारको व्यापारीले खोजेको समयमा चाहिँ चिजहरू हाम्रो उत्पादन थलोमा उपलब्ध हुनु पर्यो त्यस्तो किसिमको व्यवस्था चाहिँ हामीले मिलाउनु पर्ने एउटा सहज इन्भाइरोमेन्ट वातावरणको जबसम्म यो सृजना हुँदैन तबसम्म हामी अन्यतामै व्यवसाय सञ्चालन बाध्यता हुन्छ अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ हामी समयको पाबन्दी मैले एउटा कुरा मात्रै जोड्न मलाई सम्झना छ हाम्रा सुनसरीका किसानहरूको केरा चाहिँ बिग्दैन तर यहाँ ट्रकका ट्रक काठमाडौँमा हामी केरा हेर्छौँ के भने फेरि त्यही समस्या छ हाम्रा किसानको दस घडी केरा छ दस घी केरा लिनलाई व्यापारी पुग्दैन व्यापारीलाई चाहिएको ट्रक हो, हो। अब ट्रक लोड हाम्रो किसानसँग छैन भने अब हो एउटा किसानसँग पो छैन हामी दसवटा किसानलाई सङ्गठित गऱ्यौँ भने स्याघडीले त ट्रक लोग पुग्थ्यो नि त्यस्तो किसिमले हामीले बजारको षड्यन्त्र विकास गर्न सकेनौँ भने नेपाली किसानले भारतीय किसानहरूसँग जहाँ कि एकदमै ठुलो मात्रामा उत्पादनहरू भए चाहिँ प्रतिस्पर्धा एकजुट हुनुपर्ने अवस्था पनि छ यो यो मान्यतामा रहेर कतियौँ ठाउँमा चाहिँ सहकारीको अवधारणा पनि अगाडि सरेको छ होइन सङ्गठनहरू पनि बनेका छन् तर भलै विडम्बनाका साथ के भन्नुपर्छ भन्दाखेरि त्यो सङ्गठन सङ्घ संस्थाहरूले चाहिँ त्यति चुस्त दुरुस्त रूपमा काम गर्न सकेको अवस्था पनि छैन शाय होइन हुनसक्छ सरकारी संयन्त्रबाट अझै प्रोत्साहन नमिलेको पनि हुनसक्छ होइन हुनसक्छ यो यो विडम्बना पनि छ अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन जस्तो हामीले परम्परागत रूपमा पोखरी खनेर माछा पालन जुन गरिरहेका छौँ होइन यो त रहि नै आएको छ अब प्रविधिको विकाससँगै होइन विश्व पनि अर्को स्टेपमा पुगिसकेको छ होइन नेक्स्ट लेभलमा पुगेको छ अझ भनौँ होइन अब नेपालमा पनि कहीँ कतै चाहिँ प्रविधिको विकाससँगै माछा पालनमा पनि प्रविधिहरू भित्रिएका छन् जस्तै बायो फ्लक भनौँ होइन स्मार्ट फार्म भनौँ यस्ता प्रविधिहरू पनि भित्रिएका छन् अब युवाहरू पनि त्यसमा आकर्षित भइरहेका छन् भोलिको दिनमा अब बायो बायोफ्लकदेखि लिएर अन्य थुप्रै प्रविधिभित्र आएर चाहिँ नेपाली मार्केटमा प्रविधियुक्त माछा वितरण गर्नको लागि चाहिँ कस्तो काम हुनुपर्ने जरुरी देख्नुहुन्छ र यो भएको परिवर्तनलाई चाहिँ कसरी लिनुभएको छ अन्तिममा यो एउटा नयाँ कन्सेप्ट चाहिँ मैले पनि बेला बेलामा चाहिँ सुन्ने पनि गरेका छु ठाउँ ठाउँमा एक दुई ठाउँमा हेरे पनि छु बायोफ्लकको कुरा हजुर यसमा चाहिँ म किसानहरूलाई के अनुरोध गर्न चाहन्छु भने हुन त यसमा ठुलो उद्यमीहरू लाग्न खोजिराख्नु भएको अवस्थाहरू चाहिँ छ किनभने युवाहरू अझै मलाई मा, त कस्तो ऊ छ भने जब भारतबाट माछाहरू जति बेलामा भुरा बेचिन्थ्यो त्यति बेलामा क्यालकुलेटरमा देखाएर एक हजार हाल्ने हो एउटा माछा आधा किलोको हुने हो अनि एक हजार माछाको यति यति महिनामा यत्रो हुन्छ त्यसपछि यति पैसा यति हुन्छ भन्ने देखाउने गर्थ्यो होइन त्यो हिसाबले धेरै किसान झुक्किन सक्छन् बायोफ्लक ट्रपिकल क्लाइमेटको लागि एकदमै राम्रो हो जहाँ कि पानीको टेम्परेचर एउटा उसमा चाहिँ मेन्टेन रहन्छ चा, त्यहाँको लागि एकदमै राम्रो टेक्नोलोजी हो र यो अलिक भनौँ न सबै हाम्रा सबै नेपाली किसानले गर्न सक्ने खालको टेक्नोलोजी होइन अलिकति जटिल टेक्नोलोजी छ यसमा धेरै चिजहरू कन्ट्रोल गर्नुपर्ने हुन्छ यदि हामीसँग त्यो सबै चिजहरू कन्ट्रोल गर्न सक्ने मेकानिजम छ भने बा, बायो बायो फ्लगको प्रविधि चाहिँ राम्रो प्रविधि हो उत्पादन धेरै लिन सकिन्छ तर जहाँनिर धेरै ऊ छ प्रोडक्टिभिटी छ त्यहाँनिर रिस्क पनि त्यति बढी नै छ जस्तै एक जस्ट उदाहरण अक्सिजनको फ्लो त्यसलाई निरन्तर रूपमा चाहियो दिइरहनु पर्यो होइन हजुर यदि विद्युत अवरुद्ध भयो भने हामीसँग वैकल्पिक हुनु पर्यो होइन वैकल्पिक हुनुको मतलब तपाईँको त्यो स्केलमा तपाईँ जानु पर्यो कि तपाईँको या त एटोमेटिक जेनेरेटर हुनु पर्यो कि लाइन जाना साथ आफै स्टार्ट हुने जेनेरेटर हुनु पर्यो गर्दा त्यसले सप्लाई सुरु गर्छ अथवा मान्छे निगरानी गर्नलाई मा तर अब नेपालले जसरी माछामा जुन फड्को मारेको छ होइन यो सडतिस वर्षको जुन अनुभव यहाँसँग पनि छ अब प्रविधिको विकास क्रमसँगै हामी पनि यसलाई अपनाएर अघि बढ्यौँ भने मात्र हामी सस्टेन हुन सक्छौँ भन्ने एउटा मान्यता पनि छ अब हामीसँग सर थुप्रै कुराहरू गर्नु मात्रै भन्न चाहन्छु अहिले हाम्रो उत्पादकत्व पाँच मेट्रिक टनको छ पोखरीको उत्पादकत्व हामी बिस मेट्रिक टन, टन सजिलै पुग्न सक्छौँ सजिलै पुग्न सक्छौँ विदाउट बायोफ्लक पनि होइन बायोफ्लक सर्टेन लेभलको किसानहरूको लागि हो सबै किसानको लागि होइन बायोफ्लकमा भुराहरू काउनुहुन्छ भने द्याट इज एक्सलेन्ट धेरै राम्रो प्रब्जी होला तर खाने माछा नै उत्पादन गरेर बेच्छु नु। भन्दाखेरि अहिलेसम्मको नेपालको अवस्थामा यो धेरै सफल भइसकेको छैन त्यस कारणले अब यसलाई आ, के भन्छ अनुभव बटुल्दै अगाडि बढ्दै जाने र त्यो पनि कस्तो भने एउटा भनौँ न एक किसिमको नलेज लेभल भएको किसानको लागि मात्रै त्यो चाहिँ हो अब जेनरली देशको उत्पादकत्व बढाउनको लागि हामीले अहिलेलाई चाहिँ यान्त्रीकरणलाई मात्रै बढावा दियौँ र माछाको गुणस्तरीय भुँडा उपलब्ध गराइदिन सक्यौँ गुणस्तरीय दाना उपलब्ध गराइदिन सक्यौँ भने पनि चार गुणा उत्पादकत्व त यसै बढ्न सक्ने पके पनि सर स्टुडियोसम्म आइदिनु भयो धेरै कुराहरू हामीले किसान दाजुभाइहरूलाई सचेत र जानकारी दिन पनि पायौँ मौका पनि पायौँ होइन यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँहरूलाई पनि अवसर दिनुभयो कमसेकम सम्झिदिनु भयो किसानहरूसँग आफ्नो कुराहरू राख्नलाई किसान मात्रै होइन अझ हाम्रा दर्शकहरू अन्य पनि हुनुहुन्छ भने माछापालन जल्दो बल्दो व्यवसाय हो यसले आफ्नो पहिचान र पहुँच खोज्दैछ यसलाई चाहिँ यहाँहरूले सबैले आफआफ्नो तहबाट सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै हजुर फेरि एकचोटि यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु नमस्कार दर्शक मिन आज हामीले मत्स्य विकास निर्देशनालयका पूर्व निर्देशक एवं माछा विशेषज्ञ रमानन्द मिश्रसँग आज हामीले कुराकानी गऱ्यौँ यहाँहरूले पनि सहभागिता जनाइदिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र जाँदा जाँदै यदि माछामा रहेका कुनै पनि समस्या जिज्ञासा थप जानकारी विस्तृत रूपमा यदि उहाँसँग लिन चाहनुहुन्छ भने म यहाँहरूलाई अन्तिममा उहाँको नम्बर पनि दिन गइरहेको छु नोट गर्नुहोला अन्ठानब्बे पाँच एघार बत्तिस छैसट्ठी दुई नाइन एट फाइभ वान वान थ्री टू सिक्स सिक्स टू यति भन्दै आजको श्रृङ्खलाबाट म आज्ञा चाहन्छु बिदा माग्छु भोलि नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छु कृषि टेलिभिजन हेर्दै रहनुहोला जय कृषि जय किसान समृद्ध कृषि नेपालको सान